सम्माननीय सभामुखज्यू, हाम्रो समाजमा घुसखोरी, कमिसनखोरी, महँगी, भ्रष्टाचार मात्र व्याप्त छैन, असुरक्षाको स्थिति अझ भयावह छ। गुन्डागर्दी, कुटपिट, चोरी, डकैती, लुटपाट, ठगी, मानव तस्करी, बलात्कार, हिंसा, हत्या जस्ता अपराधहरू जहिलेसुकै जहाँसुकै हुन सक्छन्। कतिपयले यस्ता आपराधिक क्रियाकलापहरूलाई पेसा व्यवसायकै रूपमा अगालेका छन्। यस्ता कुकर्म गर्नेहरू पक्राउ पनि पर्छन्, जेल पनि जान्छन्, तर केही वर्ष वा महिनापछि नै छुटेर बाहिर आउँछन् र फेरि कुकर्ममा संलग्नमा हुन पुग्छन्। यिनलाई चिन्न सके यिनीहरूबाट जोगिन सहज हुन्छ, तर अचेल पक्राउ परेका यस्ता अपराधीहरूलाई सार्वजनिक गर्दा सुरक्षा निकायबाट अनुहार छिपाएर प्रस्तुत गरिन्छ। दृश्य सञ्चार माध्यमबाट देख्न त यिनलाई सबैले पाउँछन्, तर चिन्न भने कसैले सक्ने कुरै आउँदैन। त्यसैले यस्ताहरूलाई सार्वजनिक गर्दा अनुहार छर्लङ्गै देखाएर प्रदर्शन गर्नेतर्फ सम्बन्धित निकायको ध्यान आकृष्ट होस् भनी आग्रह गर्दछु। धन्यवाद।